ओइ हामी सुधालो प्र्याङ हान्दिउँ न तेरो गला त्यता चलिरहेको छ त के भन्छ यो सजन त आर्कीसँग मस्किरहेको छ भनेको के हेर्न जाऊ तिमीहरू कति राम्रो दिदी त आज तिमी पनि र आज हामी अब टिकट गर्नु मात्रै हजुर सर त्यो हाम्रो परिचय विशाल सर मेरो गर्लफ्रेन्ड रिसाइ फकाइदिनु भयो ए त्यस्तो काम गर्छु म उता त्यो मनको कुरा खोली देऊ न है माया लुकी लुकी न हेर न ओइ माया त्यो मनको कुरा खोली देऊ न है माया तिमीसँग माया लाउन मलाई पनि मन छ तिमीसँग माया लाउन मलाई पनि मन छ यो मुटुको ढुकढुकीले तिम्रै हुमा भन्छ यो मुटुको ढुकढुकीले तिम्रै हुमा भन्छ पशुपतिमा सुनाइको गाजुरा खेलखेलीमा माया बस्ला हाई हजुरा पशुपतिमा सुनाइको गाजुरा खेलखेलीमा माया बस्ला हाई हजुरा Thank you.